चाहिँ अलिकति हिजोको उब्रेको थियो कि यो लोकल कुखुराको भनौँ न, अस्ति कहिले हिजो कहिले भिडियो लान्छ कान्छीले, मलाई असाध्यै मन पऱ्यो। अनि सुकुटी चाहिँ कान्छीले थोरै बनाऊ तिम्रो लागि मात्रै, अनि मलाई चाहिँ यो लोकल कुखुरा छ भनेर चाहिँ, यो चाहिँ हिजोकै ल, हिजोकै लोकल कुखुरा। अनि यहाँ जाते कलेजो अग्रम बग्रम तताएर ल, यहाँ घाँटी पनि छ है, घिच्रो पनि, के भन्छ यसलाई, घिच्रो त भन्छ होला होइन, घिच्रो के हो बोल्नु पनि जान्दिनँ है ल। यो चाहिँ जातो जाते जातो ल, एकदम मिठो भएको, यो लोकल कुखुरा त एकदम मिठो भएको। अब त हामी जहिले यही खाने हो, बाचा कसिसक्यौँ है हामीले, बोइलर नखाने यो खाने पुल्लो। यो सुप चाहिँ मैले भातमा पनि लगाउँछु, मलाई त सुप त असाध्यै मनपर्छ। अब कान्छीको लागि सुकुटी लिएर आउँछु ल, सुप चाहिँ अब हिजो मासु चाहिँ सक्यो, यो सुप चाहिँ म लगाउँछु ल, अब कान्छीको सुकुटी, कान्छीको लागि सुकुटी। तातो बाफुडी रहेछ है, तातोले कान्छीले कति मिठो बनाउँछ यो सुकुटीहरू त। ओहो ल, यो चाहिँ हाम्रो देवी माया गुरुङ आमाज्यूले बनाउनु भएको सुकुटी हो है ल, है पोखरामा मेरो अन्तरी बहिनीको सासूज्यूले बनाउनु भएको। ए फेरि कान्छीले यस्तो मिठो बनाउने क्या यो सुकुटी त, अदुवा लसुन काँचो काँचो लाउँदा छ कि उसले त, त्यतिकै काटेर रेसिपी चाहिँ राखिनँ है, यहाँ कति भनेर फेरि दिदी भन्ने जस्तो लाग्छ, त्यही भएर ल लु आज यो देखाउनु। खोर्सानी अकबरी खोर्सानी पाँचवटा छवटा हालिदिएको छु, सुनाएको छ कस्तो मिठो भएको अस्ति त, त्यो दिन चाहिँ हामीले भिडियो बनायो भने असाध्यै मिठो भएको के ल। सुप चाहिँ प्रायः जस्तो अलिक धेरै खान्छौँ कि हामी, कान्छीलाई त नभए पनि हुन्छ, मलाई सकेसम्म सुप भयो भने त अलिक खानु पाए हुन्थ्यो जस्तो लाग्छ। ल ठङ्ग्रो ठुलो हुँदैछ है ल, यो चाहिँ सुकुटी चाहिँ सकियो ल, अब खाना चाहिँ पस्किन्छ, भर्खर खाना झरेको तिन मिनट जति भयो, हिजो नै तातो सेलाएर मिठै भएर दिदी भन्दै थियो ल, यो त सकियो है, यो चाहिँ भाँडा रित्यो, यो चाहिँ सुकुटी, हाम्रो लोकल कुखुरा है एकदम मिठो ल, चामल देखाइदिएन त अलिकति ल, प्रभु बाफुडी रहेछ हाम्रो वहिलेको तातो खाना त मिठो नहुने कि, अब हामी खाना बस्यो पस्किन्छु बस्छौँ है, बस्ने अब त पर्ने अलिक लगाइदिउँ न यहाँ, तातो तातो खाँदा चाहिँ असाध्यै मिठो हुन्छ रहेछ, दानी भयो क्या तातो तातो खाने, कतिले त तातो खान्छौँ हुनु खाँदै अलिक लाइन चाहिँ खान्छ खान्छ भरे, फेरि एक क्राउन्ड मैले पनि खाएँ एउटा समोसा त, एक क्राउन्ड डुलेर आउँछ त फेरि दिदी बहिनी। हामीले चाहिँ तरकारीहरू पकाइसके पछाडि मात्रै खाना टेकाउँछौँ कि, अनि भस्रिएपछि चाहिँ फेरि तरकारी तताउँछौँ रि गरेर, अनि त्यहाँबाट खानु बस्छौँ कि, किनभने चिसो पनि हुन्छ, अनि फेरि तातो मौसममा पनि खानु मन लाग्छ, तातै गर्मीमा पनि बरु फ्यान लाउँदै खाने, तातै खाने क्या, किनभने उयो हुन्छ नि त स्वाद हुन्छ नि त जिब्रोलाई ल। अब खाना भेटौँ ल, एकै थाल मात्रै शान्ति एक थाल खाने हो ल, यति कुखुरा सुकुटी र आलुको झोल, सुकुटी र आलु चाहिँ एकदम यम्मी छ, सायदै अस्ति जस्तै बनायो होला। हेलो हाई नमस्ते ल, नमस्ते हजुरहरू, यो चाहिँ मैले हामीले एकपल्ट बोकेर आयो, फेरि एकपल्ट खाएको थियौँ नि हामीले कुखुराको मासु है हिजो कि कहिलेको भिडियोमा, त्यो उब्रेको थियो अनि आज चाहिँ तैलेको ल, अनि यो चाहिँ कान्छी दिजुले बनाउनु भएको, यो चाहिँ के अरे सुकुटी र आलु हाम्रो आमा जिउ देवी आमा जिउले बनाउनु भएको ल। आमा नमस्कार, तपाईँलाई पनि लु खायौँ है, लु खाऊ त, यस्तो मिठो बनाउनु, एकपल्ट हामीले अफिस किन खाएको, यो पिरो कस्तो पिरो हाल्छ मैले, यहाँ पनि कसरी यस्तो मिठो भएको सुकुटी त, कम्ता भात खाएको होइन त्यो दिन भिडियो बनाउँदा खाएकै छैन, फेरि तर्सिनुहुन्थ्यो होइन, खान्छ कि खान्छ, तर त्यो दिन त कस्तो खाएको क्या, ए मेरो सुप यहाँ छ सुप अलिक अहिले उब्रेको ल, यो कुखुराको यहाँ लिएको कि भाँडा, मलाई त असाध्यै मनपर्छ यो उयो त, तपाईँलाई जे पनि मनपर्छ सुप मनपर्छ हो, सोर्छु हो त्यसरी, सुप चाहिँ अलिक धेरै खानु मनपर्छ भनेको मेरो मारेले, मेरो बाने बहिनीले भन्छ बाफ्रे बाफ्रे भनेर, दिदी तिमी त सुप त अनि पौडी नै खेल्दो रहेछ भन्छ नि, थपेको नि पनि खान्छ क्या सुप त, मलाई मनपर्छ ल, यो विदेशी लोकल कुखुरा है अस्तिको नै, यो यति थियो अनि खाएको, अस्ति त होइन हिजो पो खाएको होला, वाउ तातो, अन्त तातो हिजो त सेलाइ भात भन्थ्यो तिमीले, हिजो कस्तो एक दुईचोटि खाँदा त तातो तातै छ जस्तो लागेको थियो, खाँदा जाँदा त सेलाएर कस्तो, फेरि हामीले एकदम तातो खानु मनपर्छ क्या, अनि खाएको जस्तै हुन्छ, बाफले साह्रै मिठो भएछ ल, यो कुखुरा त पक्कै विदेशी लोकल चाहिँ हो है कान्छी,
سكر صار تكاسل تقول صار تدور إيش عن بيرة تصير ترى ما يعني لا لا أنا بخار لوجا ميسي ملاعقة، فيري. تاتا بنا. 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 سات سمي دوينة يستمعش دا نيوالا حادين دوز لامولا استمعش بابا تبو غوهنا عمنا دي دي غوري يدا خاي باني اودا مدى نابني كايلي حاتي نوانا جا تبو ملا تيسا لاغين ملا تيسا فيل باتا ميتو جي ميتو باو سارة ميتو ابا امي يهي مطر ماسو خاني باچا غوار دي سمي أنا أقول لك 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 أنا مانن تريد هني كان شاب ديا بونر بندا أني كتير ميتوا ها يو تا لكاي لكاي كويل راسه أوكي نيبالنا كنا ميرا ما ميله بونر هانو نتين تا أني كويل راسه ديك تيجي ماليا अनि यो के को मासु हो भन्दा कोइलर भन्नु हुन्थ्यो कि उहाँ जो मासुले काट्नु हुन्थ्यो उहाँले पाङ्ला माया गरिदिला आदि उसले खाएछ तिमीलाई पनि मगाउँछ अब सुगर टुप्रो छ यहाँ त ما في فرطان شو لا يبرا أنتي ملا تانا وندا لا بس هذا بلا ها بس تيم زاني كان شو صار لي مش بنا تركي باتا بس هو خايف بنتنا شيء موتان صلاة ماتا بس هذا جل صار ميتا هذه الرسبري رأيي لراكا جلابي ايه جلابي ايه كده سنغرا سمسا سمسا يا حنسي من تيبولا تيه مير مامنا نقران پر بيچارا سارة ميتا ري تيل سيل بابا حاني مور مسالة در ري حاني باني باني ايسا ميتا ونسا بات ملکم دا ثابر حاسو استيق بيدي با यो देशमा कति पानी परेको हो है परे परे गर्छ हिजो वक गर्नु गएको वक गर्नु भनेर एकदम दौडिने छैन कि हिँड्दै जान्छ क्या जाँदा त पानी परेको आउँदा त पानी परेर बाख्री भिजेर लुत्रुकै बुझ्यो नि त तर टाउकोतिर जिउतिर त छिरेन किन वाटर प्रुफ भएको थियो नि त जकेट तर जकेट सबै झ्यामे أنا بس أحب أنظر أشوف. لا. شو بلادي تلادي كريم؟ ها ها ها.
म थाल्छु नि म त यो फानेको नि लिएर आयो ल ल सके एक बटुका दिले त रिताइदियो करे सालो करेको त एकदमै सुप त फेरि असाध्य खानुपर्छ त सक्यो ल तिमी एउटा मासु मिठो चाहिँ हुनु पर्यो होइन एउटा मासु मिठो चाहिँ हुनु पर्यो तर उसले त असाध्यै मिठो झरे मेरो कान्छी बहिनीले असाध्यै मिठो बनाउँछ मेरो अन्तरी बहिनीले मन पराउँछ कान्छीले बनाएको मैले त माडा दिले बनाएर चल्छ खास छैन तर उसो घरमा जाँदा जहिले मैले बनाउने घुमेर बस्दा अलिक ढिलो आयो भने त गेट खोलिदिँदैन त उसलाई रिसा म साथीहरूसँग घुम्न जाने ढोका खोलिदिँदैन कुखुरा भएको बेलामा अनि उसो घरमा खाना पकाउनु गएँ जस्तो गरेर जहिले भात पकाउनु लाउने मलाई अब बिचरा मिठो राख्ने मिठो राख्दैछ कि उसो बनाएको अनि त्यो माछा त्यो माछाहरू सबै रेडी गरेर राख्ने बनाउने मात्र काम मेरो चाहिँ तर अब काठमाडौँबाट जाइन्थ्यो नि त अब जानु त महिना दिनमा हो त्यस्तोमा गइरहेको थियो जानु त त्यही भएर घुम्नु पऱ्यो नि त साथीहरूसँग भेटेपछि नआउनुहोस् है घरमा मस्त सिसाइडतिर डुल्यो बाहिरतिर घुम्थे अनि भरे भाषा मेरो म्यासेज त यति लामो लामो म्यासेज पठाएको नि त गेटै खोलिदिँदैन थियो चाबी लगाइदियो बिहार त उसको त अनि म पनि जान्थेँ नि साथी घरमा गएर सुत दिन्थेँ पाँच दिन त दिदी तर खोल्छ सुत्नु त परेको थियो है बिचरा खोल्थ्यो यसो मान्छे खाएर सुत्ने बेलामा यतिखेर आएर कतिखेर भात पकाएर खानु भन्दै रहेछ मैले पनि उसलाई पर्खिन्छ त्यो सुकुटी पकाउनु ओर्नु पर्खिन्छ मिठो लाग्नु थाल्यो अब त मलाई पनि मेरो परिवारलाई ठिकै भयो कति सुँगुर खान्छ दिदी तिमी भन्नुहुन्छ नि होइन कुखुरा खानु सबै भन्नुहुन्छ नि ल अब कुखुरा खाँदैन जब अब जिब्रोले बल्ल चिन्दैछ कुखुरा यत्रो वर्षमा फ्यास फ्यासी हुन्छ क्या टुक्री जाने तारेर चाहिँ खाँदा ठिकै हुन्छ तर नेपालको त कस्तो मिठो हुन्छ नेपालको त मिठो हुँदैछ ब्रोइलर पनि ब्रोइलर त नभए त नेपालको त झोला तुन्द्रुको बनाइ मिठो हुँदैछ भात तयार खान्छ कुखुरा मिठो भएको नि पाँच दिन आमामा प्रभु अझै कुखुरा मासु भात खानु थियो नि अब सुकुटीले कस्तो टेस्ट लिने हो थाहा छैन तर सुकुटी पनि उसैले बनाएको है फेरि मिठो बनाउँछ म त बनाएन यो कुखुरा मिठो बनाएको भएर तिमीले बनाऊ भने क्या मैले तर यहाँ त बेसर पिरो होला बरु आलुको साटो उइलाउनु नि मुला मुला लगाऊ है भने त्यो त तिमीलाई मैले लाएनछु है तर ठिकै छ मुला त मिठो हुन्छ झन् सुकुटीमा उयो खाँदा अलिक नुन लाग्दैन होला त्यसमा अब के गर्नु को जान्छ लिनुलाई नुन ठिक्क छ अन्त छ नुन कुखुराको मासु चाहिँ यस्तो भएको नि त तताएको भएर अनि नुन लाग्दैन भने लगाएँ होला नि त मैले पर्खौँ नि तरकारी कस्तो छ एकोले हेरौँ भुँडी लगायो भने चाहिँ तरकारीले के भन्दैछ है छोरी सरी लाग्दैन छ दुई तिन गाछ खानु त ठिक्क हुन्छ नुन नुन नथप्नु हुँदैन नुन काँचो खानु हुँदैन थप्नु पनि हुँदैन यहाँ उमालेर खाँदा चाहिँ हुन्छ खाउ न हो त्यति त मासु सिकुटी है खाउ न कस्तो पिरो सुक्ने कति डर लाग्यो हो अकबर सात आठवटा लाग्यो त्यो ज्वानो पनि क्या मिठो बास्न आएको नि लोकल कुखुरामा
अब खाने चाँडै फेरि लिएर खान्छौँ है फेरि एकपल्ट न्याक्क नहुन्जेलसम्म हो मैले तिमीलाई अघि पनि भने नि कस्तो मिठो भएको भनेको खान्छौ त साह्रै मिठो मेरो अन्तरी पनि अलिक घटाइसक्यो अलिक घटा त्यो धेरै खाने होइन त्यो दिन दिन भिडियो बनाउनु पर्दैन भन्नु भिडियो नभएर खान्छ यो के अरे झन् धेरै खान्छ अबिलो खै हो सही भने तिमीलाई भिडियो नबनाउँदा झन् कस्तो खान्छ है हामी त दुई लास्ट मात्रै भयो तिमीलाई क्यामरामा धेरै कति धेरै खाएको क्यामरा हो त मैले भनेको क्यामरामा चाहिँ नखाने अपे त्यो सुकुटी बनाएको दिन त ओ माई गड सुकुटीले यस्तो मिठो बनाएको थियो कि कस्तो डेन्जर खाइदिएको त्यो उसमा खाएको क्या के भन्छ त्यो फानेको भाँडामा खाएको मैले यताबाट खाएको ऊ त्यहाँ बसिरहेको थियो ऊ त अगाडि बसेको नि त म खानु पऱ्यो नि ऊ हात लगाएर खाँदै थियो उताबाट ऊ अनि यताबाट मैले खाएको क्या तर एकदम पिरो भएछ सुकुटीमा त खान्छ तर अलिक नुन छ भने त कति मिठो हुन्छ सुकुटी ल यो सुकुटीमा त लसुन र अदुवा त काँचो लाउनु पर्दछ है थाहा थिएन मलाई त म त भात खान्छु मेरो हजुरहरू के अरे नगर है धेरै कस्तो पिरो राख्छ त भएको को खाने र कस्तो पिरो म त कुकरको भात लिएर आउँछु है यहाँ कुकरै उठाएर लिएर आउँछु ल भाँडा तिमी खाने के गर्थ्यो पुग्यो गरेको म त लिएर आउँछु कस्तो मिठो भयो अनि वकमा जाने हो कि ठुलोलाई खाने हो मन परेछ मारे मेरी तर्स्यो भने बिहोस हुन्छ फेरि उनीहरू सकेर लगाइदिएको दिदी अब यति छ एक कुकर भात त चिल्ली भने यत्रो भाँडा बनाउँछ है सानो पनि छ र उयो त राइस कुकर त्यसको चाहिँ अलिक खेली खेली पाक्दैन भने ठुलो ल कान्छे तिमी यसो भात बनायो भने त अनि साथी त कति भन्छ त हो ल लु रसवरी पनि खाउँ हिजो उसले नै लिएर आएको रसवरी कसले खान्छ भने लिएको यस्तो गुलियो चिजहरू म त खाँदैन धेरै म त जुलाबी चाहिँ लिएर आऊ है भनेको त रसवरी ससवरी सबै बोकेर रहेछ ल्याइदिउँ अलिकति पिरो ला यसको त ओछाउनु लिएको छैन ला है डट्टी गर डट्टी फेरि सल्ला खोर्छ त यो टिस्यु पेपर लाग्छ है थोरेछ है त्यस्तो लतल त लाग्यो भने त खस्दैन होला भनेर नलेको त ओके यस्तो मिठो भयो त मिठो मिठो पायो भने त साथी त्यसो रहेछ कान्छीको पनि थप्दियो यो पनि थप्दियो खायो सुकुटी बनाउनु तरिका त यस्तो रहेछ थाहा छैन नि मिठो भयो त बेसरी यो खबर यस्तो छ नि खबर देख्दैन होला है क्यामरामा त यो खबर त यस्तो लाग्छ पाँच सातवटा कति लाग्छ के भयो सातवटा थोरै खान्छ यसो खबर खबर मैले फेरि दुइटा टोकेँ नि त सुकुटी सुकुटीमा थाहा हुनु घर फ्याल मलाई मिचिदिन्छ ल यो आलु पनि मिठो नि
लोकल आलु हो नि यो मरे पिरो भरा डबल टु स्पाइसेस त भयो कोकु घट्टा त हार्मो त फिरि बस ब हो यस्तो पिरो नराम नि यार आदर पिरो है हम्म मजे पिरो हम्म हानो तब हम तब पिरो मजे हम्म मैं शुक्र हाल में लगने बात बस सिगान उलाई आउँछ उसकै अनुहार रातो हुन्छ उलाई पिरो भन्दा मर लाग्छ नि मलाई खासै पिरो हुँदैन उलाउने हुँ होइन भन्नु मतलब यस्तो अनुहार रातो यस्तो आँसुहरू आउने हुँदैन है खास त रोगी हो भन्छ त्यस्तो यस्तो मान्छेले यदि रकबरी पनि रहेछ निचारिदिएको नि है मुद्दिएको है फालमाला छ पिरो असाध्यै मनपर्छ भुँडी त यो रस भ्याउने हेर्नु अनि किन बोकिरहेको त रसबरी जुलाबी तपाईँले हाने भन्नु खाएँ तर हिजो भक्कु पानी हाल्यो भनेर भनेको त पानी नि के हाल्दै यस्तो नेपाल कति रसिलो हुन्छ यो र एक त सानो सानो हुन्छ फेरि यहाँको रस पऱ्यो होइन खान्दै ल दुइटा सुकुटी खानु मात्र पिरो भयो पढाउ नि त मोटरहरूले स्वेटर खायो चकलेटहरू खायो हेल्थ कन्सियस मान्छे पिरो भयो धेरै अनि तिमी खाने पिरो भयो त्यो पनि खानु लागेको नानु है दिदी यिनीहरूले मैदाको बनाउँछ होला यो अनि नेपालको त कस्तो मिठो हुन्छ यो चकलेट त दुइटा टुक्रा पानी त खल्लो हुन्छ पानी त खल्लो हुन्छ खल्लो हुँदो रहेछ ल छुर्छौँ ल कस्तो मिठो भयो मलाई त तर कान्छीले बनाइदिने जहिले पनि मैले अफिसले पनि खाने त यति नै यति मिठो हुन्छ कि यो सायद यो कुखुरा नभएको भए यसले पनि पुग्दैन थियो हामीलाई सब्जी त्यस्तो मिठो भयो क्या पुग्दैन थियो पनि ल यो चाहिँ अब छोपेर फेरि राख्छौँ भोलितिर चिउरा सिट गरेर खाँदा मिठो हुन्छ ल तपाईँसँग छुट्छौँ खाजा जस्तो तपाईँसँग माफी चाहन्छौँ दिदीको त पिरो भरि ओठहरू सबै रातो पनि भयो बोल्नु पनि सक्दैन ल तिमी छुट्टा त कान्छी दिन्छु भयो त्यसको लागि एकदमै रियली सरी अब हामी बिदा हुन चाहन्छौँ बाई बाई।